नमो बुद्धो भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सवको नमो बुद्धाय नमो धम्माय नमो संगाया श्रद्धालु <coughs> <coughs> उपासक उपासिका तथा सदर्म प्रेमी हरेक बिहान आठ बजे जस्तै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र आज मिति दुई हजार उनासी साल चैत्र छ गते सोमबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धा भगवन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे र आज हामीले देशनाको शीर्षक राखेका छौँ मार्ग फल त मार्ग र फल भन्ने सन्दर्भमा विशेषतः भगवान बुद्धले देशना गर्नुभएको सधर्ममा मार्ग र फल हुन्छ र त्यो मार्ग र फल प्राप्त गरिसकेपछि मात्रै हामी अपाय दुर्गतिबाट मुक्त भएर सुगति र निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो र मार्गफल प्राप्त नभइसकेसम्म कुनै पनि प्राणीहरू यो संसारिक भवचक्रबाट मुक्त भएर जान्छ संसारिक दुःख कष्टहरूबाट अलग हुन्छ र संसारिक बन्धनहरूबाट छुटकारा पाउँछ भन्न सकिँदैन त्यसैले पनि सुख र शान्ति चाहने दुःखबाट मुक्त हुन चाहने जो कोहीले पनि मार्गफल धर्मलाई साक्षात्कार गर्नु जरुरी छ साक्षात्कार गर्नु जरुरी छ त यस्तो मा मार्ग र फल भनेको चाहिँ भगवान् बुद्धको शासनमा मात्रै हुन्छ अन्यत्र शासनमा मार्ग र फल भनेको हुँदैन र तपाईँले सुन्नु पनि हुन्न कि अन्यत्र तपाईँले फलाना व्यक्तिले धर्म गरेर फलाना मार्ग फलाना फल फ्छल प्राप्त गरे भन्ने कुरा तपाईँले सुन्नु पनि पाउनुहुन्न यसरी मार्ग फल प्राप्त गरेर गए भन्ने अर्थ चाहिँ तपाईँको भगवान् बुद्धकै शासनभित्र मात्रै तपाईँले सुन्न पाउनुहुन्छ फलाना व्यक्तिले यस्तो यस्तो धर्म गरेर कर्म गरेर यस्तो मार्ग प्राप्त गरे फल प्राप्त गरे मार्ग फल प्राप्त गरेर आफ्नो जीवनलाई सुनिश्चित गरेँ यस्तो फल प्राप्त गरेर ऊ फलाना सुगतिमा यसरी जन्म लिए उसरी जन्म लिए भन्ने जस्ता कथाहरू पनि तपाईँले धेरै सुन्न पाउनुहुन्छ किन त भन्दाखेरि बुद्ध शासनमा बाहेक अन्यत्र शासनमा कुनै पनि हालतमा मार्गफल प्राप्त हुँदैन र गर्न सकिँदैन र छैन पनि त्यसैले जीवनलाई सुनिश्चितता दिने जीवनको सार तत्त्वलाई प्राप्त गर्ने भनेकै बुद्ध शासन सधर्मले मात्रै हामीलाई सुनिश्चित गर्न सक्ने बाहेक अरूले गर्न सक्दैन र हुँदैन पनि त्यो त्यस्तो जीवनको सुनिश्चितता नभएकै कारणले त भगवान् बुद्धले राजदरबारहरू त्याग गरेर रा। सारा परिवारहरूलाई त्याग गरेर लौकिक सुखहरूलाई त्याग गरेर यो परम सुख शान्तिको खोजीमा उहाँ निस्किनु भएको कारण त्यही हो त्यसरी अन्यत्र त्यस्तो मार्गफल जीवनको सुनिश्चितता भएको भए त भगवान् बुद्धले त्यसरी सारा चिजहरू छोडेर छाडेर दुष्कर्चर्या गरेर बोधि ज्ञान लाभ गरेर जीवनको सुनिश्चितता प्राप्त गर्नु नै पर्दैन थियो नि होइन र त्यसैले मार्ग फलको जुन प्राप्ति तपाईँ हामीले भगवान् बुद्धको शिक्षालाई अनुसरण गरेर वाक चित्तलाई शुद्ध गरेर हामीले मार्ग फल प्राप्त गर्दै आफ्नो जीवनको सुनिश्चितता प्रदान गर्ने हो प्रदान गर्ने हो र उपासक बासिकाहरू बुद्ध शासनमा पनि मार्ग र फल भनेको चाहिँ चार चार प्रकारका हुन्छन् चारवटा मार्ग र चारवटा फल त्यसलाई चाहिँ जम्मा गर्ने हो भने आठवटा फलहरू मार्ग चारवटा फल चारवटा गएर मार्गफल भनेको आठवटा हुन्छ अब ती मार्गफल के के हुन् त भन्ने सन्दर्भमा हामीले बरोबर भन्दै आइरहेको हो आज पनि सन्दर्भ आइहालेको हुनाले यसलाई जोडिहालौँ श्रोतापन्न मार्ग श्रोतापन्न फल सकिदागामी मार्ग सकिदागामी फल अनागामी मार्ग अनागामी फल अरहन्त मार्ग र अरहन्त फल र यसैमा अर्को एउटा थप्ने हो भने त निर्वाण धर्मलाई पनि थप्न सकिन्छ निर्वाण धर्म थपियो भने नवलोकुत्तर धर्म भनेर पनि भनिन्छ नवलोकुत्तर धर्म भनेर भन्छ नौता लोकबाट उत्तर हुने यो लोक यो संसारिक भहुचक्रबाट तरेर जाने धर्महरू भनेर नौवटा छन् जसलाई मार्ग फल र निर्वाण भनेर भनिन्छ चा। मार्ग चारौता फल चारौता र निर्वाण एउटा गरी नौता लोकोत्तर धर्महरू छन् तर आज हामीले चाहिँ यो मार्ग र फलको विषयमा मात्रै हामी कुरा गर्छौँ निर्वाण त यसमा छँदैछ यसको अन्तिम स्वरूप भनेकै त निर्वाणै हो यसमा कुनै फरक भएन होइन त्यसैले हामीले विभिन्न भगवान् बुद्धका कथाहरू सुन्दाखेरि फलाना व्यक्तिले यसरी दानशील भावनादि कुशल कर्म गरेर श्रोतापन्न फल प्राप्त गरे र देवलोकमा जन्म लिए लोकमा जन्म लिए भन्ने हुन्छ तर मार्ग फल प्राप्त गर्ने व्यक्तिहरू कहिले पनि दुर्गतिमा झर्दैन उसले दुर्गतिको धोका थुनिसकेको हुन्छ दुर्गतिको धोका थुनिसकेको हुन्छ र मार्गद्वर प्राप्त गर्ने व्यक्तिहरू मनुष्य देव र ब्रह्मलोकमा मात्रै जन्म लिन्छ उनीहरू मनुष्य देव र ब्रह्मलोकमा जन्म लिएर उनीहरू त्यो लोकबाट च्युत भए पनि मरण भए पनि कहिले पनि उनीहरू अपाय दुर्गतिमा छर्दैन यानि कि नर्कमा कहिले पनि छर्दैन प्रेतयौनिमा कहिले जन्म लिनु परेन असुर काय कहिले ग्रहण गर्नु परेन तर त्रिचान भनेर पशुपन्छी भएर कहिले पनि जन्म लिनु परेन यी चारवटा अपाय दुर्गतिबाट सदा सर्वदाको लागि ऊ मुक्त भए भन्नुको तात्पर्य नै के हो त भन्दाखेरि उसले कुनै न कुनै मार्गफल प्राप्त गरिसके सबभन्दा तल्लो हिसाबले भन्ने हो भने श्रोतापन्न फल उसले प्राप्त गर्दछ भने ऊ कहिले पनि अब दुर्गतिमा छर्दैन ओ परम सुख शान्त निर्वाणको यात्रा उसले तय गरिसकेको हुन्छ उसले थालनी गरिसकेको हुन्छ आरम्भ भन्छ नि आरम्भ शुभारम्भ उसले गरिसकेको हुन्छ अब उसको यात्रा भनेको कहिले पनि दुर्गतितिर हुँदै हुँदैन उसको यात्रा भनेको सुगतिर निर्वाहतिर मात्रै हुन्छ मार्गफल प्राप्त गरिसकेपछि त्यो यात्रा जहिले पनि निर्वाहतिर मात्रै छुक्छ कहिले पनि दुर्गतिमा कहिले पनि छुक्दैन कहिले पनि झर्दैन तौबासको बसेकाहरू तपाईँहरूको लागि जस्तै तपाईँले चाहिँ श्रोतापन्न फल सक्रिदागामी फल अनागामी फल र अर्हत फल श्रोतापन्न भइसकेपछि तपाईँको जीवनमा बढीभन्दा बढी तपाईँले जन्म लियो भने सात जन्म मात्रै हो आठ जन्म पनि तपाईँले लिनुपर्ने छैन र त्यो जन्म तपाईँले मनुष्य देवता ब्रह्म जुनसुकैमा पनि जन्म लिए तापनि कहिले पनि श्रोतापन्न भइसकेका व्यक्तिहरू जन्म लियो भने कहिले पनि दरिद्र रोगी होइन तपाईँको बुद्धिहीन भएर धर्म रहित भएको अब कुलमा यसरी चाहिँ जन्म लिँदैन तपाईँको श्रोतापन्न भइसकेपछि उसको जीवन परिपूर्ण भरिपूर्ण भएर उसको जन्म हुन्छ बढीभन्दा बढी जन्म लिनु पऱ्यो भने पनि सात जन्म मात्रै हो होइन अब यस्तो श्रोतापन्न फल प्राप्त गर्नको निमित्त श्रोतापन्न मार्गमा हिँडेका व्यक्तिहरू जसले श्रोतापन्न मार्गमा हिँडिरहेको हुन्छ त्यो श्रोतापन्न फल प्राप्त गर्नको निमित्त त्यो हिँडिएको हुन्छ भने उसले सत्काय दृष्टि छोडेको हुनुपर्छ उचिकित्सा छोडेको हुनुपर्छ शिलवर्त परामर्श पनि छोडेको हुनुपर्छ तपाईँले श्रोतापन्न फल प्राप्त गर्नुको निमित्त होइन यो गरिसकेपछि त यो बिल्कुलै अलग्ग भएर गइहाल्छ सत्काय दृष्टि चिकित्सा व्रत परामर्श यो त बिल्कुलै श्रोतापन्न भइसकेपछि यी, यी तपाईँको संयोजनहरू बन्धनहरूबाट ऊ मुक्त त भइहाल्छ त्यो त्यो बन्धनहरूलाई मुक्त गर्नको निमित्त मार्गमा चाहिँ त्योबाट मुक्त हुने उसले प्रयास गरिरहेको हुन्छ त्यो मार्गमा हिँडिरहेको हुन्छ त्यो भनेको मतलब के हो त भन्दाखेरि श्रोतापन्न मार्गमा हिँडेका व्यक्तिहरूले तपाईँको सत्काय दृष्टि जुन चाहिँ म मेरो भन्ने भावबाट ऊ अलग्ग हुने उसले अभ्यास गरिरहेको हुन्छ मार्गमा हिँडिरहेको व्यक्तिहरू यस्तो हुन्छ उसले म मेरो भन्ने भावमा उसले बोकेर उसले जीवनयापन गर्दैन जसरी हुन्छ म मेरो भन्ने भाव आए तापनि त्यसलाई होस गर्दै म मेरो भन्ने भावबाट मुक्त हुनको निमित्त उसले अभ्यास गरिरहेको हुन्छ प्रयास गरिरहेको हुन्छ निरन्तरता दिइरहेको हुन्छ त्यो मार्गमा हिँडिरहेको हुन्छ हुिक इच्छा भनेर अनावश्यक शङ्काबाट ऊ मुक्त हुन्छ मुक्त हुँदै गर्छ तपाईँलाई अनावश्यक शङ्का आयो भने पनि उसले स्मरण राखेर होस राखेर त्यो अनावश्यक शङ्काबाट ऊ मुक्त भएर जान्छ जस्तै बुद्ध धर्म सङ्घ शिक्षा पूर्वजन्म पूर्व पुनर्जन्म पूर्व र पुनर्जन्म जस्ता चाहिँ प्रकृति समुत्पात कारण कार्य धर्म र कर्म र कर्मको कर्मा फलको विश्वास यस्ता चिजहरूमा उसले चाहिँ आफ्नो हृदयमा यस्ता गुणधर्महरू विकास गर्दै जान्छ यस्ता चिजहरूमा शङ्का अनावश्यक शङ्का उसले नि गर्दैन उसले त्यो श्रोतापन्न मार्गमा हिँडिरहेको व्यक्तिहरू भयो अनावश्यक शङ्काहरू आयो भने उसले त्यो शङ्कालाई निवारण गर्दै अगाडि बढ्छ निरन्तर अगाडि बढिरहेको हुन्छ ऊ कहिले पनि पछि निस्किँदैन जस्तै तपाईँको बुद्ध धर्म धर्मसङ्घको शरणमा गएको व्यक्तिहरू के बाडा अर्जन आयो भनेर उसले बुद्ध धर्मसङ्घलाई चाहिँ गाली गर्ने बुद्ध धर्मसँगलाई छोड्ने यस्तो गर्दैन निरन्तर ऊ आफ्नो मार्गतिर चाहिँ यही हो मेरो मार्ग योभन्दा मेरो अर्को मार्ग छैन मुक्तिको मार्ग यही हो भनेर त्यो दुःखमा ए त्यो मार्गमा जस्तो कष्ट पीडाहरू आयो भने ऊ निरन्तर त्यो मार्गमा हिँडिरहन्छ त्यो श्रोतापन्न मार्गतिर अग्रसर भएको व्यक्तिहरू यस्तो हुन्छ तपाईँको शिलोवर्त परामर्श भनेको अन्धविश्वासहरूलाई बिस्तारै उसले त्याग्दै जान्छ अन्धविश्वासहरू तपाईँको चाहिँ यस्ता चाहिँ अन्डो भक्ति भएर अन्डो विश्वास गरेर लाग्दैन यस्ता अन्धविश्वास रीतिरिवाजमा धर्म संस्कृतिमा परम्परामा त्यस्ता अन्धविश्वासहरू उसले त्याग्दै अगाडि बढ्छ त्यो मार्ग त्यो मार्गमा हिँडेको व्यक्ति हो त्यो फल त प्राप्त गरेको छैन तर मार्गमा चाहिँ उ छ त्यस्तै मार्गमा त उ छ यसलाई चुलो श्रोतापन्न पनि भनिन्छ तपाईँको श्रोतापन्न भएको छैन तर चुलो श्रोतापन्न चाहिँ भयो श्रोतापन्न हुने मार्गमा छ भनेको त्यो चाहिँ उसले प्राप्त चाहिँ गर्छ गर्छ किन भन्दाखेरि त्यो मार्गमा हेरिसकेपछि अब एक पाइला अगाडि सारे भने एक पाइला अगाडि पुग्छ दुई पाला अगाडि सर्यो भने दुई पाला अगाडि पुग्छ तर ढिलो चाँडो ऊ पुग्छ पुग्छ त्यो मार्गमा ऊ हिँडिसक्यो गइसक्यो तपाईँले बाणले हान्दाखेरि जुन लक्ष्य लिएर तपाईँले बाँधले हान्नुभएको तपाईँको धनुषबाट छुट्टिसकेपछि त्यो बाण यताउता जाँदैन नि अब जुनमा तपाईँले लक्षित गर्नुभएको त्यहीमा गएर त्यो बाण चाहिँ लाग्न जान्छ नि त होइन नि त्यहाँ छुट्टिने बित्तिकै त त्यहाँ लाग्ने होइन तर छुटिसकेपछि अब चाहिँ लाग्छ लाग्छ भने जस्तो अब मार्ग पनि त्यस्तो हो तपाईँको मार्ग फलको मार्ग भनेको पनि फल प्राप्तिको लागि अब ओ धनुषबाट बाँड छुटिए जस्तो यो जीवनमा उसले जुन आचरण गर्नुपर्ने चिज हो त्यो आचरण गरेर ऊ चाहिँ गइसक्यो अगाडि बढिसक्यो उसले यात्रा शुभारम्भ गरिसके त्यसैले मार्गमा प्रतिष्ठित हुने व्यक्तिहरूले म मेरो भन्ने भाव अहम्भाव अहङ्कार ममकारलाई त्याग्दै जान्छ अनावश्यक शङ्काहरूलाई पनि त्याग्दै जान्छ यो कर्म र कर्मको फलमा कारण कार्य धर्ममा होइन बुद्ध धर्मसँगमा यस्ता अनावश्यक शङ्काहरू गरेर उसले आफ्नो जीवनलाई ढिला गर्दैन उसले चाहिँ आफ्नो जीवनलाई सिधा स्ट्रेट बनाइसकेको हुन्छ भगवान् बुद्धको शिक्षाले नै हाम्रो जीवनलाई चाहिँ शुद्ध परिशुद्ध गर्छ भन्नेमा ऊ निर्मा पुगिसकेको हुन्छ त्यसपछि त्यो चिकित्सा होइन त्यो अनावश्यक शङ्काहरूबाट ऊ अलग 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 हुँदै हुँदै त्यो मार्गमा हेरिसकेको हुन्छ अन्धविश्वास र त्यो अन्धभक्तिमा पनि हिँड्दैन ऊ त कोही कोही मान्छेहरू हुन्छ नि त तपाईँको चाहिँ त्यस्तै पऱ्यो के गर्ने भनेर म मेरो भनेर बसिरहेको हुन्छ बाध्यता पऱ्यो यस्तो पऱ्यो उस्तो पर्यो के गर्ने मान्छे हो सामाजिक प्राणी हो समाजमा बसेपछि यस्तै हो भनेर बस्दैन हो उसले चाहिँ यो म मेरो भन्ने भावलाई उसले त्याग्ने मार्गमा हिँड्छ हिँड्छ हो यो म मौ म मौ म र मेरो भन्ने पालेर बस्दिनँ म उसले पाल्दै पाल्दैन उसले र छोडिदिन्छ उसले जस्तै तपाईँको यो शरीरप्रतिको म मेरो भन्ने भाव तपाईँको नाताकुताप्रति म मेरो भन्ने भाव तपाईँको शरीरभन्दा बाहिरको यो धन सम्पत्ति यो रूप सम्पत्ति यो भौतिक सम्पत्ति यो श्री सम्पत्तिप्रति पनि म मेरो भन्ने भाव छोडिदिन्छ उसले हुन त उसले भनिरहेको हुन्छ मेरो शरीर मेरो परिवार मेरो इष्टमित्र ज्ञाति बन्धुहरू मेरो धन भनेर चाहिँ प्रज्ञप्ति रूपमा उसले भनिरहेको त हुन्छ यसलाई समुति सत्य भनेर भनिन्छ व्यवहार गर्नको निमित्त दिएको संज्ञा मात्रै हो यो म मेरो भनिरहे तापनि हृदयले त म र मेरो भन्ने छैन है भन्ने उसमा ज्ञान हुन्छ त्यस्तो मार्गमा हिँडिरहेको हुन्छ उसलाई ममकार अहङ्कार भनेको के पनि हुँदैन कमन्ध अभिमान भनेको हुँदैन त विचिक इच्छा पनि तपाईँको चाहिँ बुद्ध धर्म सङ्घ शिक्षा कर्म र कर्म फल कारण कार्य धर्महरूमा उसले शङ्का गर्दै गर्दैन ऊ त्यो त्यो शङ्का गर्ने ठाउँमा छँदै छैन ऊ उसलाई चाहिँ थुक्क भइसकेको छ कि बुद्ध धर्म सङ्घ बाहेक अरू शरण छैन मुक्त हुने यो संसारमा भगवान् बुद्धकै शिक्षाबाट हामीले जीवनयापन गर्यो भने हाम्रो चाहिँ जीवन सुनिश्चित हुन्छ दुःखबाट मुक्त हुन्छ कर्म र कर्मको फलको जुन भगवान् बुद्धको सिद्धान्त कारण कार्य धर्मको जुन फ भगवान् बुद्धको सिद्धान्त छ यो जीवन र जगतको सत्य तथ्य यथार्थ र परमार्थता हो भन्ने कुरा उसलाई पक्का भइसकेको हुन्छ कि तपाईँको उसलाई अब त्यसप्रति कुनै शङ्का सन्देह हुँदैन अनावश्यक शङ्का सन्देह गरेर बस्दैन हो र तपाईँको धर्मको नाममा परम्पराको नाममा संस्कृतिको नाममा रीतिरिवाजको नाममा जुन अन्धविश्वासहरू छ अन्धभक्तिहरू छ होइन यस्ता चिजहरूमा अल्झेर बस्दै बस्दैन त्यो ते मान्छे त्यस्ता चिजहरूबाट हो यो त यो अन्धविश्वासमा परेर कहीँ पनि पुगिँदैन यो अन्धभक्ति भएर केही पनि पाइँदैन आफूले त गर्म कर्म गर्नुपर्ने हो धर्म गर्नुपर्ने हो यस्ता चिजमा अल्झिएर बस्यो भने त जीवनको चक्र छुमिरहेको हुन्छ झन्झन घुमिरहेको हुन्छ यसलाई त्याग्नुपर्छ भनेर यो अन्धविश्वासहरू उसले त्यागेर पठाउँछ जस्तै तपाईँको चाहिँ जलमा नुहाएर चाहिँ तपाईँको पाप पखालिन्छ अग्नि पूजा गरेर पुण्य लाभ गरिन्छ ढुङ्गा पहाड पर्वतमा चाहिँ शरण गएर तपाईँको जीवन सुनिश्चितता हुन्छ भन्ने यस्ता अन्धविश्वासहरू सब त्याग दिन्छ उसले त्यस्तो त्याग्ने त्यागेर त्यो मार्गमा हिँडेको हुन्छ त्यो त्याग्दै जान्छ उसले त्याग्दै यो पनि त्याग्छ त्यो पनि त्याग्छ अन्धविश्वासको कुराहरू त्याग उसले त्याग्दै जान्छ त्यो मार्गमा हिँडेको भयो त्यो श्रोतापन्न फल नै प्राप्त गरिसकेपछि अब उसको जीवनमा सत्काय दृष्टि विचे इच्छा र शील व्रत व्रत परामर्श यो पूर्ण रूपमा उसले सम्पूर्ण रूपमा त्यागिसकेको हुन्छ अब उसलाई छुँदै छुँदैन यो सत्काय दृष्टि विचे इच्छा र व्रत परामर्शले उसलाई छुँदै छुँदैन ज्यान जाओस् उसले छोड्दैन अब तपाईँलाई कसैले आएर श्रोतापन्न फलमा प्रतिष्ठित भइसकेपछि ल बुद्धलाई बुद्ध होइन धर्मलाई धर्म होइन सङ्घलाई सङ्घ होइन भन नत्र भने तिम्रो म यो चाहिँ घाँती छिनालिन्छु भनेर टल तल, तलवार तपाईँको घाँतीमा राखे पनि उसले बुद्धलाई बुद्ध नै हो धर्मलाई धर्म नै हो सङ्घलाई सङ्घ नै हो भन्छ उसले ज्यान थापिदिन्छ तर बुद्धलाई बुद्ध होइन धर्मलाई धर्म होइन सङ्घलाई सङ्घ होइन भन्दैन त्यस्तोसम्म चाहिँ अगाध श्रद्धा उसमा आइसकेको हुन्छ त्यो श्रोतापन्न फल नै प्राप्त गरिसकेपछि त्यस्तो हुन्छ होइन त्यसरी चाहिँ जा मार्गमा जाने भनेको चाहिँ अभ्यास त्यो चिजलाई चाहिँ छोड्नको निमित्त अभ्यास गरिरहेको भयो र नै प्राप्त गरिसकेपछि यो सत्काय दृष्टि चिकित्सा र शिलबद्ध परामर्श पूर्ण रूपमा सम्पूर्ण रूपमा त्याग नै गरिसकेको भयो त्यस्तो हुन्छ अब तपाईँहरू पनि त सर मार्गमा हिँडिरहेको पनि हुनसक्छ त्यसलाई चुलो श्रोतापन्न भन्न पनि मिलियो श्रोतापन्न नै त प्राप्त गरेको छैन तर त्यो फल प्राप्त गर्ने मार्गमा चाहिँ तपाईँ हिँडिरहनु भएको छ ढिलो चाँडो तपाईँ अवश्य पनि पुग्छ अब पक्का पुग्छ त्यो किन त भन्दाखेरि तपाईँले जुन चाहिँ कार्य गरिरहनु भएको छ तपाईँको जीवनलाई तपाईँले जसरी चाहिँ निर्वाह गरिरहनु भएको छ त्यो जीवनमा तपाईँको सत्काय दृष्टि भनेको छँदै छैन तपाईँले त्यो सत्काय दृष्टि भएकोलाई पनि निवारण गर्दै जानु भइसकेको छ र अर्को कुरा तपाईँको सिलोवा त परामर्श ए चिकित्सा शङ्काहरू हो अनावश्यक शङ्काहरू तपाईँमा कहिलेकाहीँ शङ्काहरू आउँथ्यो त्यसलाई होस गर्नु पर्थ्यो तर त्यसलाई होस गर्दै अगाडि बढ्दै जानुभयो तपाईँले चाहिँ आएका शङ्काहरू अनावश्यक शङ्काहरूलाई निवारण गर्दै जानुभयो गर्दै जानुभयो गर्दै जानुभयो र थुक्क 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 हुँदै जानुभयो त्यो मार्गमा त तपाईँ हुनुभयो त फल प्राप्त गरिसकेपछि चाहिँ योगी चिकित्सा चा पूर्ण रूपमा सम्पूर्ण रूपमा नष्ट नै हुन्छ निवारण नै हुन्छ र शिलोत परामर्श भनेको पनि मार्ग र फलमा फरकता छ तपाईँको मार्ग भनेको त्यो शिलोव्रत परा अन्धविश्वास अन्नभक्ति हुँदै आइरहेको त्यो कर्मलाई चाहिँ तपाईँले निवारण गर्दै जाने क्रममा छोड्दै जाने क्रममा हुनुहुन्छ तपाईँ होइन अभ्यास गरिरहनु भएको छ त्यो छोड्ने अभ्यास गरिरहनु भएको छ त्याग गर्ने अभ्यास गरिरहनु भएको छ होइन तपाईँ निवारण गरे तिर तपाईँ अग्रसर भइरहनु भएको छ जब तपाईँले फल प्राप्त गर्नुहुन्छ तब सारा ती चाहिँ अन्धविश्वासहरू तपाईँबाट पूर्ण रूपमा सम्पूर्ण रूपमा निरोध भइसकेको हुन्छ निवारण भइसकेको हुन्छ यसरी चाहिँ मार्ग र फलमा चाहिँ अलिकति फरक चाहिँ छ अलिकति फरक चाहिँ छ होइन त्यसरी तपाईँले श्रोतापन्न फल सक्रियगामी फल अनागामी फल र अर्हत फल यस्ता मार्गफलहरू भनेको बुद्ध शासनमा मात्रै हुन्छ बुद्ध शासन बाहिर मार्गफल हुन सक्दैन हुँदैन पनि र तपाईँले बुद्ध शासन बाहिर जस्तो सुकै अभ्यास गरे तापनि मार्गफल प्राप्त गर्न सकिँदै सकिँदै सकिँदैन किनभने त्यहाँ मार्गफल छँदै छैन त अनि त्यो अन्यत्र अन्य शासनमा तपाईँले जस्तो सुकै दानशील भावनादि कुशल कर्म गरे पनि अब हुँदै नभएको चिज कसरी प्राप्त गर्छ त गर्नै सक्दैन गर्दै सक्दैन होइन त अरू अरूको अरू अरू प्राप्तिको सन्दर्भमा तपाईँले दान गरेर पनि फल पाइयो शिल पालन गरेर पनि फल पाइयो समा भावना गरेर पनि तपाईँले समाधिको प्राप्त गर्यो गर्दाखेरि चाहिँ उस्तै उस्तै फल प्राप्त गरे जस्तो हुन्छ तर जब मार्ग र फलको सन्दर्भ उठ्छ छ तपाईँको जीवनको सुनिश्चितताको सवाल उठ्दछ त्यति बेला तपाईँको बुद्ध शासन र बुद्ध शासन बाहिरको विषयमा धेरै अन्तर हुन्छ तपाईँको बुद्ध शासनमा दान गर्नु शिल पालन गर्नु ध्यान गर्नुको हो लाभ र बुद्ध शासन बाहिर दान शिल भावनादि कुशल कर्म गर्नुको लाभ आकाशददमिन फरक हुन्छ तपाईँको किन त भन्दाखेरि बुद्ध शासन भनेको शील समाधि प्रज्ञाले युक्त भएको शासन शील समाधि र प्रज्ञाको शासन तपाईँको अनेत्र शासनलाई तपाईँको शिल समाधि प्रज्ञाको शासन भनेर हामीले थोगुवा गर्न सकिँदैन तर भगवान् बुद्धको शासन भनेको शिल समाधि प्रज्ञाको शासन शीलले समाधिले प्रज्ञाले सम्पन्न परिपूर्ण परिपूर्ण भएको शासन त्यसैले यो शासनमा तपाईँले दान गर्नु यो शासनमा तपाईँले शील पालन गर्नु यो शासनमा तपाईँले ध्यान गर्नुको फल महान हुन्छ त्यसले मार्ग फल र निर्वाण धर्मलाईसम्म साक्षात्कार गर्ने फल प्राप्त गर, प्राप्त दिलाउन सक्छ बुद्ध शासनमा तर अन्यत्र बुद्ध शासन बाहिर अनेत्र तपाईँले जुनसुकै कर्म गरे पनि मार्गफल र निर्वाण धर्म कहिले पनि प्राप्त हुँदैन उन्दे हुँदै हुँदैन तपाईँको किन हुँदैन त्यहाँ छँदै छैन किन छैन अनेत्रको शासन शिल समाधि प्रज्ञाको शासन हुँदै होइन त शिल समाधि प्रज्ञाको शासन नभइसकेपछि मार्गफल प्राप्त गर्ने त्यो निर्वाणको बाटोमा हिँडेकै होइन त अनि कसरी प्राप्त गर्दछ जहाँ पुग्नु पर्ने हो त्यो पुग्नको लागि त्यो बाटो हिँड्नु पर्यो नि त्यही बाटो नहिन त्यो ठाउँमा पुग्छु भनेर त कहाँ पाइन्छ र पाइँदै पाइँदैन त्यसैले त्यो मार्ग फल र निर्वाण धर्मको त्यो मार्ग जुन आर्य अष्टाङ्गिक मार्ग हो होइन त्यो मार्ग भनेको चाहिँ भगवान बुद्धको शासनमा मात्रै छ भगवान् बुद्धको शासनमा मात्रै छ त्यसैले भगवान् बुद्धको यो शासनमा दानशील भावनाले कुशल कर्म गरेर हामीले पुण्य सञ्चित गर्दै गयौँ भने यो श्रोतापन्न मार्ग फल पनि मार्ग पनि प्राप्त गर्न सकिन्छ फल पनि प्राप्त गर्न सकिन्छ त्योभन्दा पनि अझै तपाईँले वृद्धि गर्दै जानुभयो भने सक्रितागामी मार्ग सक्रितागामी फल अनागामी मार्ग अनागामी फल अनागामी अरहन्त मार्ग अरहन्त फल यसरी चाहिँ टह टह अनुरूप तपाईँले बुद्ध शासनमा दानशील भावनाले कुशल कर्म गर्नुभयो भने यसरी तह तह रूपमा मार्गफलमा प्रतिष्ठित हुँदै जानुहुन्छ तर बुद्ध शासन बाहिर तपाईँले चाहिँ गर्नुभएको त्यो कार्यले तपाईँले मार्गफलको त्यो तहहरू नागेर जाने मार्गफलहरू प्राप्त गरेर रा जाने भन्ने नै हुँदैन किन त भन्दाखेरि बुद्ध शासन बाहिर त्यस्तो मार्गफल भनेको हुँदै हुँदैन हुँदैन नभएको कसरी प्राप्त गर्न सकिन्छ तपाईँ आफै थाहा छ तपाईँ आफै थाहा छ र मार्गफल प्राप्त गरिसकेपछि मात्रै है मार्गफल प्राप्त गरिसकेपछि मात्रै तपाईँ यो अपाय दुर्गतिबाट मुक्त भइन्छ मुक्त भइन्छ र अपाय दुर्गतिबाट मुक्त भएको भनेको तपाईँले चाहिँ सुगति र निर्वाण धर्मतिर तपाईँको अब जीवन चुकेको हो नि जीवन तपाईँको अग्रसर भएको हो नि तपाईँ कहिले पनि मा अपाय दुर्गतिमा झर्दै झर्दैन त तपाईँको जन्म नै भए पनि मनुष्य जन्म भएर जन्म लिन्छ मनुष्य जन्म भएर पनि सबै चिजबाट परिपूर्ण भएर जन्मिन्छ र देवलोकमा जन्मिन्छ ब्रह्मलोक जन्मिन्छ अब धेरै नै जन्मिएको जन्मिरहे तापनि श्रोतापन्न मात्र हुँदाखेरि पनि तपाईँको सात जन्मभन्दा बढी अब अब तपाईँको जन्म हुँदैन सात जन्मपछि त तपाईँको जीवनले भावलाई प्राप्त गरेर निर्वाण धर्मलाई साक्षात्कार गर्छ गर्छ क्या त्यसमा त तपाईँको थुक्क भएर बस्नु श्रोतापन्न मात्र भयो भने अब सक्रियतागामी मात्रै भए पनि एकपल्ट त तपाईँ यो मनुष्य लोकमा जन्म लिएर एकपल्ट तपाईँको लोकमा जन्म लिएर तपाईँले अवश्य मे अरत भावमा पुगेर तपाईँले निर्वाण धर्म साक्षात्कार गर्नुहुन्छ सक्रितागामी मात्रै फल प्राप्त गरे पनि त्यस्तोसम्म हुन्छ अब अनागामी भयो भने त तपाईँले यो मनुष्य लोकमा फेरि फर्किनु परेन तपाईँ ब्रह्मलोकमा जन्मिएर त्यहाँबाटै तपाईँ अरहन्त भएर त्यहाँबाट निर्वान्तर्म साक्षात्कार गर्छ अनागामी भएपछि नआगामी अनागामी यो लोकमा कहिले पनि आउँदैन अब तपाईँ अना अनागामी भएर गयो भने यो पछि मरण तपाईँको जन्म ब्रह्मलोकमा हुन्छ ब्रह्मलोकपछि पछि त्यहाँबाटै तपाईँ निर्वान्तर्मलाई साक्षात्कार गर्नुहुन्छ होइन त्यसपछि तपाईँको अरहन्त भइसकेपछि त सक्यो अरन्त भयो भने यो जीवन तपाईँको मरण पश्चात अब तपाईँले यो सांसारिक भाउचक्रमा बन्धनमा होइन बाँडिनुपर्छ भाउचक्रमा घुम्नुपर्छ भन्ने हुँदैन अब तपाईँको जन्म र मरण भनेको छैन तपाईँको शान्त स्वरूप तपाईँले प्राप्त गर्नुहुन्छ त्यसलाई धर्म निर्वाण धर्मलाई निर्वाण भनेर भनिन्छ होइन यो अरन्त भइसकेपछि त कुरै सक्यो यसै जीवनमा तपाईँले निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्नुहुन्छ त्यस्तो हो त्यस्तो भनेपछि मार्गफल निर्वाण धर्म प्रा प्राप्त गरिसकेपछि मार्गफल प्राप्त गरिसकेपछि अब तपाईँको जीवन भनेको चाहिँ परम सुख शान्त निर्वाणमा मात्रै अग्रसर हुने हो त्योभन्दा तल भनेको झर्दै झर्दैन क्या त्यस्तो हुन्छ उसको जीवनको सुनिश्चितता भनेको त्यस्तो हुन्छ धनुषबाट छुटिसकेको बाण जस्तो हुन्छ अब जुन लक्ष्य छ त्यो धनुषको धनुष बाणले जुन लक्ष्य बनाएको छ त्यो लक्ष्यमा मात्रै गएर मात्रै त्यो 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 बाण त्यो उसको चाहिँ गन्तव्य टुङ्गिन्छ अब मार्गफलको पनि गन्तव्य भनेको के हो त भन्दाखेरि निर्वाण मात्रै हो अब त्योभन्दा यताउता भनेको तपा तपाईँको धनुष बाण तपाईँको यसो सिधा गइसकेपछि यसो घुमेर यसो घुमेर त जाँदैन उसको त अब अनेत्र यसरी बाँगेर जान्छ भन्ने हुँदै हुँदैन त्यो त्यो जसरी त्यो उसले चाहिँ धनुषमानले हान्दाखेरि सिधा गएको छ अरे त्यसरी मात्र जान्छ अब मार्गफल प्राप्त व्यक्तिहरू पनि निर्वाणमा त्यसरी नै सिधा जान्छ कि अब अनेत्र जाने भनेको उसको सवालै हुँदैन त्यस्तो हुन्छ मार्गफल भनेको होइन त्यसैले चाहिँ स सत्कार दृष्टि विचिकित्सा र सिलव्रत परामर्श यो तिनवटा बन्धनहरू सांसारिक बन्धनहरू संसारिक संयोजनहरूबाट सदा सर्वदाको लागि मुक्त भइसकेको व्यक्तिहरूलाई श्रोतापन्न फल प्राप्त गरेको व्यक्ति भनिन्छ भने श्रोतापन्न मार्ग भनेको चाहिँ यो तिनवटा चाहिँ बन्धनहरू सत्काय दृष्टि उचिकित्छा र शिलव्रत परामर्श जस्ता यो संसारिक बन्धनहरूबाट मुक्त हुनुको निमित्त अभ्यासरत गरेको व्यक्तिहरू जसलाई चाहिँ मार्गमा प्रतिष्ठित भएका व्यक्तिहरू त्यो बाटोमा हिँडिरहेको व्यक्तिहरू त्यो सत्कार दृष्टि उचित्सार शिलबद्ध परामर्श बात, बात परामर मुक्त भएर जानको निमित्त मुक्त हुने त्यो मार्गमा हिँडेको व्यक्तिहरूले चाहिँ मार्ग मार्ग प्राप्त व्यक्ति भनेर भनिन्छ श्रोता श्रोतापन्न भयो भने त फलप्राप्त व्यक्ति नै भयो बुझिरहनु भएको छ है यसरी चाहिँ तपाईँले चाहिँ अर्को छ तपाईँको सक्रितागामी मार्गमा हिँडेको व्यक्तिहरूले के के गर्छ त भन्दाखेरि सक्रितागामी मार्गहरूमा हिँडेको व्यक्तिहरूले चाहिँ कुनै पनि त्यस्तो बन्धनहरूलाई नचुटाले पनि उसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि आफूमा भएको हाम्रो यो मनलाई मैल बनाइरहेको जुन लोभ जुन द्वेष जुन चाहिँ मोह छ त्यसलाई लोभ द्वेष मोहलाई चाहिँ उसले निर्मूल गर्दै जान्छ निर्मूल गर्दै जान्छ श्रोतापन्न भइसक्दाखेरि पनि हाम्रो यो हृदयमा केही मात्रामा तपाईँको चाहिँ लोभ द्वेष मोहको त्यो केही मात्रामा हुन सक्ला तर गामीहरूले भएको श्रोतापन्नमा भएका ती लोभ द्वेष मोहहरूलाई पनि निवारण गर्दै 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 राग द्वेष मोह रूपी लाई उसले कम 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 कम, -कम पार्दै लान्छ सक्रितागामी होइन अब त्यसले लोभ द्वेष मोहलाई कम गर्दै जाने मार्गतिर हिँड्नु भएको छ भने सक्रितागामी मार्ग प्राप्त गरे र जति कम गर्नुपर्ने थियो जस्तै तपाईँको चाहिँ कामराग पतिग जस्ता क्लेसहरूलाई हिसम्म कम गर्नेतिर उसले चाहिँ अग्रसर भएर अगाडि बढिरहेको छ भने र कामराग र पतिगलाई जति कम गर्न सकिन्छ कम गऱ्यो भने उसले सक्रियतागामी फल प्राप्त गर्दछ सक्रियतागामी मार्ग र सक्रियगामी फल प्राप्त गर्दछ त्यस्तो हुन्छ उपासको बाज र अर्को अनागामी फल भनेको हुन्छ अनागामीमा पुगिसकेपछि त यो कामराग र पतिग काम राग भनेको यो पञ्चकाम गुणमा आसक्त भएर बसिने पतिग भनेको ड्वेस क्रोध बदलाको भाव होइन कसैलाई चाहिँ बिगार्ने कसैको बदला लिने जुन भावहरू छन् नि हाम्रो मनमा त्यस्ता स्वाबहरू उसले चाहिँ निर्मूल गरिसकेको हुन्छ सुरुमा त तपाईँको चाहिँ अनागामी मार्गमा हिँडेको व्यक्तिहरूले काम रागलाई झन्झनै निर्मूल गर्दै जान्छ पातलो पाथल, पातलो पातलो बनाउँदै जान्छ मार्गमा हिँडेको यो सक्रियागामी जस्तै हुन्छ होइन र पतिग बदलाको भाव अभावले द्वेष राख्ने द्वेष मानसिकता क्रोध रिस होइन रिस रागहरू भन्छ नि त ऋष रागहरू उसकोमा निर्मूल गर्ने मार्गतिर अग्रसर भइरहेको छ भने अनागामी मार्ग फला अना फल प्राप्त गरे र रिस र रा राग तपाईँको बिल्कुलै निर्मूल गरिसकेको छ भने चाहिँ उसले अनागामी फल प्राप्त गरेको हुन्छ यो राग भनेको तपाईँको चाहिँ यो काम राग मात्रै हो है यहाँ चाहिँ कामराग यो पञ्चकाम गुण यो संसारैको भवचक्रमा घुमिरहने संसारैकै यो पञ्चकाम गुणप्रतिको आसक्तिलाई यहाँ कामराग राग भनिएको यस्ता रागहरू उसमा बेलकुलै हुँदैन अब अनागामी भइसकेपछि यद्यपि सक्रागामीसम्म पनि हुन हुन्छ त्यस्ता चिजहरू तर उसमा पात्लिँदै गइरहेको हुन्छ कम कम हुँदै गइरहेको हुन्छ होइन तर अनागामी भयो भने यो काम राग बेलकुलै अलग हुन्छ यो पञ्चकाम गुणमा ऊ आसक्त भएर बस्दै बस्दैन र ऋ राग पालेर ऊ बस्दै बस्दैन रिस राग पाल्नु भनेको रोग पाल्नुभन्दा पनि खतरनाक हुन्छ पर रोग पाल्नु होइन केही गरी अलिक ढिला भए पनि त्यसलाई निवारण गर्न सकिन्छ दुःख कस्तो गरेर भए पनि तर यो रिस राग पाल्यो भने तपाईँले पालेर पाले, पाले राख्यो भने रोगले त तपाईँलाई कति दुःख दिनु छ र यो रिस रागले तपाईँलाई त्योभन्दा पनि सय गुना हजारौँ गुना तपाईँलाई दुःख दिन्छ हामीलाई रोग मात्र पाल्दाखेरि त कस्तो दुःख हुन्छ भन्दाखेरि त्योभन्दा सय गुणा हजार गुणाले दु दिने यो रिस राग पालेर के गर्ने कुनै अर्थै छैन होइन कसैको लागि तपाईँले रिस राग पालिरहनु भएको छ भने तपाईँले आफैले आफैलाई दु ख दिइरहनु भएको छ जसको लागि रिस राग गरेको हो ऊ त हाँसेरै बाँचिरहेकै हुन्छ उसले आफ्नो जीवनलाई सहज तरिकाले बिताइरहेकै हुन्छ तपाईँले पो रिस राख पालेको हो त तपाईँलाई रिस राख्ले तपाईँलाई पो दुःख दिन्छ त जसलाई तपाईँले रिस राख गर्नुभयो त्यसको लागि त केही हानि नै हुँदैन नोक्सान नै हुँदैन त्यो रिस राख्ने त तपाईँलाई पो हानि हुन्छ त तपाईँलाई पो नोक्सान हुन्छ त सुरुमा जसको लागि रिस राख गरेको हो उसलाई त के होला र के नहोला र त्यो थ्यान छैन त तपाईँलाई चाहिँ पक्का त्यो रिस राखले तपाईँले चाहिँ भित्र भित्र तपाईँलाई खाइरहेको हुन्छ तपाईँ खाइरहेको हुन्छ तपाईँ तपाईँलाई खोक्रो बनाइरहेको हुन्छ खोक्रो बनाइरहेको हुन्छ त्यस्तो हुन्छ रिस राग भनेको त्यस्तो त अनागामी पुगिसकेपछि तपाईँको काम राग र रा पतिग यो द्वेष क्रोध रिस बदलाको भाव यस्ता चिजहरूबाट बिल्कुलै अलग हुन्छ बिल्कुलै अलग हुन्छ होइन त्यसपछि अर्को अरन्त भावमा पुगिसकेपछि अनन्त भावमा पुगिसकेपछि सारा संसारको बन्धनबाट मुक्त हुन्छ सारा लोभ द्वेष मोहबाट मुक्त हुन्छ भने उसले यो रूपराग मात्रै होइन यो पञ्चकाम गुणको राग मात्रै होइन रूपराग पनि उसको निवारण भइरहेको हुन्छ रूप लोकमा गएर भोग गर्ने सम्म पनि उसले सबै चिजहरू चाहिँ उसले निर्मूल गरिसकेको हुन्छ अरूपराग पनि तपाईँको अरूप ब्रह्मलोकमा जन्म लिने अरूको बोम्बर लोम्बर शरीरहरूबाट अलग्गो भएर चित्त मात्र भइरहने लोक जसलाई अरूप लोक भनेर भन्छ त्यो अरूप लोकमा पनि उसको आसक्त हुँदैन अब त्यस्तो हुन्छ तपाईँको अब मान अभिमान कमन्ध यस्ता चिजहरूबाट ऊ बिल्कुलै अलग भइरहेको हुन्छ मसँग धन्छ मसँग रूप छ मसँग बल्छ मसँग शक्ति छ मसँग यो छ मसँग त्यो छ भनेर चाहिँ आफूमा भएका चिजहरू सबै अनित्य दुःख अनाथमा हुन् यसमा के को अभिमान गर्नुपर्छ के को खमण्ड गर्नुपर्छ जा खमण्ड चलेको छ भने मसान घाटमा चक्कर लगाऊ होइन अन्त हुन्छ तपाईँको चाहिँ मसान घाटमा पुगिसकेपछि सारा मान्छेहरू थलेको हुन्छ त जलेको हुन्छ त त्यहाँ धनीहरू पनि जलेकै छ गरिबहरू पनि जलेकै छ थलेकै छ होइन एक दिन त सबै चिज त थल्नुपर्ने रहेछ त मसानघातमा आएर जल जल्नु पर्ने रहेछ त भनेपछि यो सारा संसार त अनित्य हो यसमा के को मान के को अभिमान अब त्यो अरन्त भइसकेका व्यक्तिहरूलाई अर अनित्य दुःख अनात्म उसले सबै चिज देखिसकेको भएर उसमा मान अभिमान घमन्द भनेको हुँदैन उडच्छ कुकुच्छ भन्नेको पनि हुँदैन तपाईँको चाहिँ पश्चाताप गरिरहने चञ्चल भइरहने होइन मैले यस्तो गर्न पुगेँ उस्तो गर्न पुगेँ यस्तो हुनु पर्ने उस्तो यस्ता चिजहरूमा अल्झिँदैन तपाईँको अतीतमा र भविष्यमा उसको जीवन अल्झिँदैन जी वर्तमान मात्रै जिउ छ त्यो मान्छे त्यसैले त्यसकोमा चाहिँ उदच्छ भन्ने यो चञ्चलता हराइसकेको हुन्छ तपाईँको मन आकुल ब्याकुल हुने मन डर हुने मन त्रास हुने मनमा लोभ हुने मनमा यस्तो उस्तो हुने सब चिजहरू मनको आकुल वाकुलता मनको अस्थिरता सब हराइसकेको हुन्छ अरुअन्तरुले अब मन उसको चाहिँ स्थिर शान्त भइसकेको हुन्छ उसको मनलाई अशान्त पनि बनाउन सकिँदैन उसको मनलाई अस्थिर बनाउन पनि सक्दैन उसको मनलाई आकुल व्याकुल पनि बनाउन सक्दैन उसको मन त एकदमै चाहिँ अतल अचल भइसकेको हुन्छ हरेक विषयहरूमा उतच्छ चा। भन्ने चाहिँ जुन संयोजन छ बन्धन छ अहरन्तहरू भइसकेको उनीहरूको त्यो बन्धनबाट मुक्त भइसकेको हुन्छ अविद्या भनेको अज्ञानता भनेको त्यो अज्ञानता भनेको अब छ नै छैन उसमा अरन्त भइसकेपछि ज्ञानले परिपूर्ण हुन्छ यो संसारिक जीवन र जगतको बारेमा उसलाई सब ज्ञात भइसकेको हुन्छ के जीवन र जगत भनेको अनित्य र दुःख मात्रै हो अनात्म मात्रै हो अनित्य दुःख अनात्म मात्रै हो यो त नाम रूप धर्म मात्रै हो त्यो पनि उदय व्यय भइरहेको छ त्यो पनि उत्पत्ति विनाश भइरहेको छ स्वभाव धर्मले निरन्तर कारण कार्य धर्मले जोडेर यो नाम रूप धर्मको त निरन्तर उत्पत्ति विनाश भइरहने स्वभाव रहेछ यो दुख रहे यो दुःख रहेछ यो दुःखको रहे कारण यो का रहेछ यो दुःखको कार निवारण यो रहेछ यो दुःखको रहे निवारण गर्ने मार्ग यो रहेछ भन्ने कुरा अब अरन्त भइसकेपछि ठ्याक्कै थाहा पाइसकेको हुन्छ तपाईँ अब उसमा चाहिँ अब शङ्का उपशङ्का त्यसमा चाहिँ कन्फ्युजन होइन यस्तो के पनि हुँदैन जे जान्नुपर्ने थियो अरन्तहरूले त्यो जानिसकेको हुन्छ मनुष्य भएर जे जान्नुपर्ने थियो अनित्य दुःख अनाथमा जान्नुपर्ने थियो चतुरार्य सत्यलाई जान्नुपर्ने थियो कर्म र कर्मफललाई जान्नुपर्ने थियो कारण कार्य धर्मलाई जान्नुपर्ने थियो नाम रूप धर्मलाई जान्नुपर्ने थियो यो सारा चिजहरू उसले जानेको हुन्छ कि सारा चिज जानेको हुन्छ थाहा पाइसकेको हुन्छ प्रष्ट भइसकेको हुन्छ स्पष्ट भइसकेको हुन्छ त्यस्ता व्यक्तिहरूले चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ अविद्य रहित अविद्या नभइसकेको व्यक्तिहरू भनेर भनिन्छ हो यो पाँचवटा बन्धनहरू भनेको चाहिँ तपाईँको अरन्तहरूको भावमा पुगिसकेपछि यो सारा बन्धनहरूबाट मुक्त हुन्छ अरन्तको मार्गमा हिँडेका व्यक्तिहरूले रूपरागर त्याग्दै जान्छ अरूपरागर पनि त्याग्दै जान्छ मान अभिमान घमन्द ईर्ष्या पनि त्याग्दै जान्छ उद्देश्य कोकुहरू पनि त्याग्दै जान्छ अविद्या अन्धकारहरू पनि यो सबै त्याग्दै जान्छ अविद्या भनेको तपाईँ अविद्या आउने भनेकै तपाईँको यो तृष्णाको कारणले होइन अज्ञानताको कारणले तृष्णा आउँछ तृष्णाको कारणले फेरि अर्को दुःखहरू थपिँदै जान्छ होइन अब अविद्या भनेको चाहिँ यो तृष्णाको मूल कारण के रहेछ भन्ने कुरा होइन सब थाहा पाउँछ कि यसरी बुद्ध शासनमा मार्गचारवता फलचारवता देखाइएको छ त मार्ग र फल, फल प्राप्त गर्ने व्यक्तिहरू भनेको चाहिँ परम सुख शान्त निर्वाण मार्गमा मात्रै उसको जीवन अग्रसर हुन्छ हुनुबाहेक यो अपाय दुर्गति प्रेत असुर तिरिएकोमा कहिले पनि उसको जीवन भनेको थकिलिँदैन त्यो अपाय दुर्गतिमा पर्नु छैन जति पनि जन्म लिनु छ उसले सुगति र निर्वाण मात्रै उसको अब यात्रा तय हुनु सिवाय दुर्गतिमा कहिले पनि हुँदैन त अरन्त भइसकेपछि त अर्को जन्म छँदै छैन हेर्नुहोस् जन्मै नभइसकेपछि मरण कसरी हुन्छ जन्मै नसकेपछि वृद्ध कसरी हुन्छ रोगी कसरी हुन्छ प्रियहरूसँग वियोग कसरी हुन्छ अप्रियहरूसँग सहयोग कसरी हुन्छ मनले चिताएका परिपूर्ण हुँदैन नहुने चिज पनि दुःख त्यो कसरी हुन्छ जन्मै छैन त अब उसले के चिताउनु पर्छ र के पनि चिताउनु पऱ्यो के इच्छा गर्नु पर्यो र इच्छा गरेको पुरा नहुने किसिमले कसरी जिउनु पर्यो र कसरी जिउनै परेन यो हो परम सुख शान्त निर्वाण धर्म भनेको चाहिँ यो हो त्यसैले मार्ग र फल भनेको चाहिँ हामी मनुष्य जन्म लिइसकेपछि कमसे कम कमसे कम है कम श्रोतापन्न फल भए पनि हामीले प्राप्त गर्नुपर्छ श्रोतापन्न मार्गमा भए पनि हामी हिँड्नुपर्छ कमसे कम यदि यो जन्ममा तपाईँले मार्ग र फलमा हिँड्न सकिन प्राप्त गर्न सकिएन भने तपाईँको जीवन सुनिश्चित छँदै छैन कुनै पनि बेला तपाईँको जीवनले दुर्गति भोग्नु पर्न पर्ने हुनसक्छ कुनै पनि बेलामा जसरी पनि तपाईँले भोग्नु पर्न भोग्नु पर्न भोग्नु पर्ने हुनसक्छ तर मार्गफल प्राप्त भरिसकेपछि कुनै पनि हालतमा तपाईँले चाहिँ दुर्गति भोग्नु पर्ने हुँदैन किन मार्गफल भनेको चाहिँ दुर्गतिको धोका थुनेर सुगति र निर्वाणको यात्रा उसले थालनी गरेको भयो दुर्गतिलाई निवारण गरेर सुगति र निर्वाणलाई शुभारम्भ गरेको भयो मार्गफल भने त्यस्तो हो मार्ग भने मार्गबाट त्यसैले यो दुर्गतिको धोका ठुनेर सुगति र निर्वाहको यात्रा थालनी गर्ने जुन मार्ग छ जुन शिक्षा छ त्यो भनेको चाहिँ बुद्ध शासनभित्र मात्रै छ त्यो मार्ग बुद्ध शासनभित्र मात्रै छ त्यो शिक्षा र त्यो अभ्यास पनि बुद्ध शासनभित्र मात्रै छ र त्यो अभ्यासबाट प्राप्त हुने जुन फल छ त्यो पनि बुद्ध शासनभित्र मात्रै छ उपासक उपासक अन्यत्र तपाईँहरूले हुन्न पाउँदै पाउँदैन पाउँदै पाउँदैन त्यसैले यो संसारिक बन्धनहरू भनेको दशवटा छन् जसलाई दश संयोजन भनेर भनिन्छ यो दस संयोजनहरूमा परुन्जेल तपाईँ यो संसार भाउचक्रमा घुमिरहनु पर्छ त यो संसार भाउचक्रमा घुमिरहनु भनेकै दुःखमा परिरहनु हो किन त भन्दाखेरि संसारिक भवचक्र भनेकै दुःखको चक्र हो कि त्यो दुःखको चक्र हो अब त्यो संसारिक भाउचक्रमा परिरहनु भनेकै दुःखको चक्रमा परिरहनु होइन त्यसैले यो संसारिक भाउचक्रमा पारिराख्ने दसवटा बन्धनहरू दसवटा संयोजनहरूलाई चुडाल्ने शिक्षा पनि बुद्ध शासनमा मात्रै छ त्यो बन्धनबाट छुट्टिएर निर्वाण धर्मतिर यात्रा गरेर त्यो मार्ग पनि बुद्ध शासनमा मात्रै छ यो शासनभन्दा बाहिर त्यस्तो मार्ग फल पनि हुनै सक्दैन त्यो मार्ग र त्यो शिक्षा हुनै सक्दैन हुँदैन मात्रै होइन छँदै छैन छँदै छैन त्यसैले तपाईँले बुद्ध शासनभित्र गर्ने दान दानशील भावनादी कुशल कर्म भनेको तपाईँको निर्वाण धर्मलाई साक्षात्कार गर्ने हेतु बन्छ आधार बन्छ भरोसा बन्छ बुद्ध शासन बाहिर गरिएका दानशील भावनादी कुशल कर्म भए तापनि ती दानशील भावनादी कुशल कर्मले तपाईँलाई निर्वाणको बाटो तय गरिदिन्छ भन्ने ग्यारेन्टी हुँदैन ग्यारेन्टी हुँदै हुँदैन यद्यपि तपाईँले बाहिर गरेको दानशील भावनाले पुण्य सञ्चित गर्लान् त्यो पुण्यले त तपाईँलाई यो संसारिक भाउचक्रमा जन्म मरणको त्यो चक्रमा तपाईँले घुमाइराख्छ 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 त जुन सुकै लोकमा तपाईँले पुण्य आर्जित गरेर गए तापनि जहाँ तपाईँ ता जन्म लिनुहुन्छ त्यहाँ गएर त तपाईँले आफ्नो पुण्य खर्च गरेर सुख भोग गर्ने मात्रै हो जब तपाईँको पुण्य सकिन्छ नि त पुण्य सकिसकेपछि त तपाईँले जुन लोकमा गएर तपाईँले पुण्य सघाउनुभयो त्यहाँबाट च्युत भएर जुन जुनसुकै समयमा पनि तपाईँको जीवन दुर्गतिमा पुग्न सक्छ जस्तै हामी पैसा लिएर कतै गएछौँ त्यो पैसा भएसम्म पो तपाईँले खाना पायो लाउन पायो बस्न पायो त्यो पैसा सकिसकेपछि त जुनसुकै समयमा पनि खाना नपाउन सक्छ लाउन नपाउन सक्छ बस्न त पाउन सक्छ किनभने तपाईँसँग पैसै छैन त्यसरी नै तपाईँको जुनसुकै लोकमा तपाईँ जन्म लिन गए तापनि तपाईँको पुण्यले त्यो लोकमा जन्म लिन पाएको हो त्यो लोकमा गएर तपाईँले सुख भोग गर्न पाएको हो तपाईँको पुण्य त सकिन्छ त पुण्य त सकिँदै जान्छ त्यसैले पुण्य भनेको थपिँदै जानुपर्छ थपिँदै जानुपर्छ एकचोटि पुण्य गरिहालेँ अब पुग्यो भन्ने हुँदैन त्यो पुण्य भनेको पनि सकिन्छ त तपाईँ अनि पुण्य सकिसकेपछि त अनि फेरि के गर्ने त अनि अनि झर्नु परेन कता पर्छ पर्छ तपाईँको लतैबाट सुतिएको चङ्गा कता पर्छ पर्छ त्यसैले देवलोकमा ब्रह्मलोकमा गएर तपाईँले पुण्य खर्च गर्न जाने हो त्यहाँ तपाईँले गरेको पुण्यको अनुभवले त्यो लोकमा गएर भोग गर्न जाने हो त्यहाँ त्यो पुण्य सकिसकेपछि त्यो लोकबाट झर्नु पऱ्यो नि त अब त्यहाँ त पुण्य थप्ने भन्ने अवसर हुँदैन त त्यहाँ त त्यहाँ त तपाईँको पुण्य खर्च मात्रै हुन्छ त्यहाँ भनेपछि देवलोकमा तपाईँ जन्म लिएर भने पुण्य सकियो भने त के गर्ने त भने तपाईँको पुण्य आर्जन थप्ने काम त त्यहाँ गर्न सकिँदैन तपाईँले त्यहाँ कसरी पुण्य गर्ने कसलाई दान गर्ने कसरी कसरी पालन गर्ने कसरी ध्यान बस्ने त्यहाँ ब्रह्मलोकमा पनि त्यस्तै हो तपाईँको पुण्यको सुख भोग गरेर मात्रै बस्ने हो त्यसपछि सकियो भने त सक्यो फेरि जुनसुकै अवस्था समयमा पनि तपाईँको जीवन छडेर जता पनि पुग्न सक्छ ठिहानै छैन तपाईँको जीवनको सुनिश्चितता भएन होइन त्यसैले मनुष्य लोक भनेको यस्तो लोक हो उपास गर यो लोगमा पनि जुनसुकै समयमा पनि तपाईँले पुण्यलाई आर्जित गर्न सकिन्छ पुण्यलाई थप्न सकिन्छ त्यसैले जति सक्छ त्यति यो मनुष्य लोकमा पुण्य सञ्चित गर्नुपर्छ तर त्यो पुण्य तपाईँको बुद्ध शासनभित्र पर्यो भने त्यो पुण्यको अनुभवले तपाईँले मार्गपर्क निर्वाण धर्म प्राप्त गर्नुको निमित्त धेरै तेवा दिन्छ फेरि किन त भन्दाखेरि बुद्ध शासनमा भनेको मार्गफल छ नि त अरू शासनमा गएर तपाईँलाई दानशीलो भावनादि गरे पनि त्यहाँ त मार्गफलै छैन त त्यो त्यो दानशीलो भावनादी कर्मले मा मार्गफल दिने कुरा नै भएन हेतु बन्ने नै भएन आधार भरोसा बन्ने नै भएन किन भन्दाखेरि चाहन्छँदै छैन त के गर्ने त त्यसरी उपासको उपासीहरू मार्गफल जुन मार्गफलले दुर्गतिको धोका थुनेर सुगति र निर्वाणको धोका खोल्दछ त्यस्तो मार्गफल बुद्ध शासनभित्र मात्रै रहेको हुनाले हामीले पनि यो कुरालाई जानेर बुद्ध शिक्षालाई अध्ययन अभ्यास गरेर दानशील भावनाले कुशल कर्म गरेर दुर्गतिको ढोका थुनेर सुगति र निर्वाणको ढोकालाई खोल्नु जरुरी छ खोल्नु जरुरी छ होइन दुर्गति दुर्गतिको धोका थुनिसकेपछि सुगति र निर्वाणको त्यो धोका खोलिसकेपछि ढिलो चारो त तपाईँ अब पुग्ने नै भयो ढिलो चारो त अब तपाईँ पुग्ने नै भयो पक्का पुग्ने भयो ग्यारेन्टीका साथ पुग्ने भयो कति मजा छ कति मजा छ संसारिक बन्धनबाट छुति छुतिदै छुट्टिँदै छुट्टिँदै छुति संसारिक बहुचक्रलाई टुक्रा पार्दै होइन संसारिक दुःखको त्यो सागरलाई नाग चाहिँ नाग्दै तर्दै हामी चाहिँ अगाडि बढिन्छ चा। मार्गफल प्राप्त व्यक्तिहरू तब मार्गफल प्राप्त नगरेसम्म चाहिँ तपाईँले संसारिक भाउचक्रबाट मुक्त हुने संसारिक बन्धनहरूबाट छुटकारा प्राप्त गर्ने संसारिक दु सागर तर्ने भनेको त यो त होइन के जस्तो भयो त भन्दाखेरि बालुवाको घर जस्तो बालुवाको घर जस्तो जुनसुकै बेलामा पनि भत्किन सक्छ कि त्यो त आशाको आशा रूपी बालुवाको घर मात्रै भयो त्यो आशा मात्रै हुन्छ त्यो त्यो त्यस्तो आशाले निराशा मात्रै भन्छ त्यसैले ऊ बाजको बाच हामी साँच्चैकै सुख चाहन्छौँ संसारकै दुःखबाट मुक्त चाहन्छौँ भने हामीले भगवान् बुद्धको शिक्षालाई अनुसरण गरेर त्यो शिक्षा अनुसार जुन शिक्षाले हामीलाई दान गर्न सिकाउँछ शील पालन गर्न सिकाउँछ ध्यान भावना गर्न सिकाउँछ होइन र शील समाधि प्रज्ञाको हो विकास गर्दछ जगाउँछ यस्तो शील समाधि प्रज्ञाको यो शासनमा हामीले आफ्नो जीवनलाई समर्पण गरेर अध्ययन र अभ्यास गर्न सकियो भने पक्कै पनि यो मनुष्य जन्ममा यो मार्गफल प्राप्त गर्न नै सकिन्छ कि तपाईँको चाहिँ कुनै पनि मार्गफल प्राप्त गर्न सकिन्छ तपाईँको अरहन्त भए त अझै राम्रो अरहन्त नभए पनि अनागामी अनागामी नभए पनि सक्रियतागामी सक्रियतागामी नभए पनि कमसे कम श्रोतापन्न त हुनु नै पर्छ किन त भन्दाखेरि मार्गफलको सबभन्दा कान्छो भनेकै श्रोतापन्न भयो अब त्यो नै प्राप्त गर्न सकिएन भने त फेरि तपाईँको संसारिक भाउचक्कमा घुम्ने नै भयो होइन र तर तपाईँले यो मार्ग फलमा कुनै न कुनै मार्ग कुनै न कुनै फलमा तपाईँ प्रतिष्ठित हुन सकियो भने तपाईँको जीवन सुनिश्चित भयो तपाईँले आफ्नो मनुष्य जीवनलाई सार गर्नुभयो तपाईँको मनुष्य जीवनलाई तपाईँले अर्थमय बनाउनु भयो अर्थमय बनाउनु भयो त्यसैले यो जीवनलाई अर्थमय बनाउनुको निमित्त यो जीवनलाई सार बनाउनुको निमित्त यो जीवनले चाहेको परम सुख शान्त अवस्था प्राप्त गर्नको निमित्त हामीले बुद्ध शासनमा दानशील भावनाले कुशल कर्म गर्न सकियो भने मात्रै यो शासनमा गरिएको पुण्यको अनुभवले मात्रै मार्गफल प्राप्त भइन्छ किन त भन्दाखेरि यही शासनभित्र मात्रै भएको मार्गफल प्राप्त गर्नुको निमित्त त यही शासनमा कर्म गर्नु पर्यो शरीर वचन मनले कुशल कर्महरू गर्नु पर्यो यो शासनभन्दा बाहिर त्यो मार्गफल छँदै नभएको कारणले गर्दाखेरि शासन बाहिर गरिएका ती कुछ कर्महरूले तपाईँलाई पुण्य त सञ्चित होला तर मार्गफल प्राप्त गर्न सकिँदैन मार्गफल प्राप्त गर्न सकिँदैन जहाँ पनि तपाईँले दानशील भावना भनेको जहाँ पनि पाइन्छ जसरी पनि पाइन्छ तर मार्ग त्यो दानशील भावनाले प्राप्त गर्ने मार्गफल भनेको चाहिँ फेरि बुद्ध शासनमा मात्र पाइन्छ कि बुद्ध शासन भएर तपाईँले मार्गफल प्राप्त गरेर गए भन्ने कहीँ सुन्नु भएको छ ए फलाना देउता दिस्का देउता भनेर हामी कति देउताको कुरा गर्छौँ कुनै पनि देउताले मार्गफल प्राप्त गरे भन्ने सुन्नु भएको छ तपाईँले ल फला व्यक्ति यो मार्गफल प्राप्त देउता हो भनेर तपाईँले कहिले सुन्नु भएको छ जस्तै तपाईँको भगवान बुद्ध त अरहन्त हुनुभयो अर्हत फल प्राप्त सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेको त नमो नमोतस् भगवतो अरहतो सम्मा सम्बुद्ध छ भन्छ भगवान् तथागत शास्ता उहाँ त अरहत सम्यक सम्बुद्ध तथागत भगवान शास्तालाई नमस्कार भनेर भन्छौँ नि हामी उहाँ त अरहन्त फलमा प्राप्त गरिसक्नुभयो त अरन्त भयो भने के के हुन्छ मैले भर्खरै तपाईँलाई बताएँ अब अनागामी भयो भने के के हुन्छ मैले भर्खरै तपाईँलाई बताएँ सक्रितागामी भयो भने के के भर्खरैबाट तपाईँले श्रोतापन्नु भयो भने भर्खरैबाट कुनै पनि त्यस्ता शासन बाहिर कुनै पनि त्यस्ता व्यक्तिहरू छैनन् जो जस्तो सुकै देवी देव देवताहरू ब्रह्माहरू महाब्रह्माहरू भनोस् ती ब्रह्माहरू देवताहरूले यस्तो सक्रितागामी प्राप्त सक्रियतागामी प्राप्त देवता भनेर तपाईँले सुन्नु भएको छ अनागामी फलप्राप्त व्यक्ति त्यो देवता भनेर सुन्नु छ ब्रह्मा त्यस्तो अनागा त्यस्तो कहिले पनि सुन्दैन तपाईँले किन त भन्दाखेरि त्यो त बुद्ध शासनभित्र मात्रै त्यस्तो फल प्राप्त हुन्छ भने बाहिर त तपाईँले त्यस्तो सुन्दै सुन्दैन अनि श्रोतापन्न नै नभइसकेको देवताहरू श्रोतापन्न नै नभएका ती ब्रह्माहरू भनेको मतलब हो के हो त भन्दाखेरि ती देवता र ती ब्रह्माहरूमा के के छन् त भन्दाखेरि श्रोतापन्न नै भइ नसकेका भएको हुनाले उनीहरूसँग सबै चिजहरू छ श्रोतापन्न भएपछि मात्रै सत्काय दृष्टि हुँची किचा शिलोव्रत परामर्श यो तिनवटा चाहिँ बन्धनहरूलाई छोड्ने हो अब श्रोतापन्नै भइ नभइसकेपछि यो सत्काय दृष्टि म मेरो भन्ने भाव भइहाल्छ हुचिकितिच्सा चा। चा, चाहिँ यो अनावश्यक शङ्काहरू भइहाल्छ होइन चा। उनीहरूको चाहिँ अब सत्य मार्गप्रति पनि शङ्का छ त्यसले शङ्का भएको कार्यलाई उनी गर्न सक्दैन अनि शिलोव्रत परामर्श अन्धविश्वासमा परिहाल्छ भनेपछि तपाईँले भनिरहेका यी देवताहरू ब्रह्माहरू भनेको श्रोतापन्न पनि छैन भने उनीहरूको शरणमा गएर हामी श्रोतापन्न भन्नु जीवनलाई सुनिश्चित गर्न सकिन्छ त उनीहरूको शरणमा गएर तपाईँले चाहिँ आफ्नो यो संसारिक बन्धनबाट मुक्त भएन हुन सकिन्छ त उनीहरूको शरणमा गएर तपाईँले आफ्नो हृदयको यो क्लेशलाई निर्मूल गर्न सकिन्छ त श्रोतापन्न नभइसकेको भएको व्यक्तिहरूसँग के दसवटा बन्धनहरू हुन्छ सत्काय दृष्टिपछिलेब परामर्श काम राग पनि हुन्छ रूप राग पनि हुन्छ अरूप राग पनि हुन्छ मान उद्ध्छ र अविद्या पनि हुन्छ अज्ञानता पनि हुन्छ उनीहरूसँग भनेपछि अनि त्यस्ता व्यक्तिहरूको शरणमा गएर हामीले आफ्नो जीवनको सुनिश्चितता खोज्नु भनेको पण्डित्यै हो कि मूर्ख हो तपाईँ आफै भन्नुहोस् त्यसैले हामी भन्छौँ नथिमे शरणङ्ग अन्यो बुद्धोमे शरणङ्ग नत्थीमे शरणङ्ग अन्य धम्मोमे शरणङ्गरङ सङ्घोमे शरण त्यसैले बुद्ध धर्म सङ्घ भनेको मार्गफलमा प्रतिष्ठित गर्ने शरण हो संसारिक बन्धनबाट मुक्त गर्ने शरण हो भवसागर तार्ने शरण हो संसारिक दुःखबाट मुक्त गर्ने शरण हो त्यसैले यो शरण शरणबाहेक हाम्रो अर्को शरण छैन बुद्ध धर्म सङ्घ त्रिरत्नको शरण बाहेक संसारिक दु मुक्त गरिदिने अर्को शरण नै छैन त अनि अरू शरणमा गएर तपाईँले चाहिँ दुःखबाट मुक्त भइहाल्ला त हुनै सक्दैन तपाईँको कि त तपाईँले मलाई दुःख नै मनपर्छ भन्नु पर्यो मलाई भवसागर नै मनपर्छ भन्नु पऱ्यो संसारिक दुःख नै मलाई मनपर्छ भन्नु पऱ्यो यदि तपाईँलाई दुःख मन पर्दैन भवसागर तर्नु पर्यो संसारिक दुःखबाट मुक्त हुनु पऱ्यो भन्नुहुन्छ भने त तपाईँले बुद्ध धर्म धर्मसँगको शरणमा आएर बुद्ध शासनभित्र रहेर तपाईँले दानशील भावनादि कुशल कर्म गरेर मार्गफल निर्वाण धर्म प्राप्त गरेर तपाईँ संसारिक दुःखबाट मुक्त भएर जाने हो भवसागर तरेर जाने हो अविद्या र तृष्णारूपी अन्धकारलाई हटाउने हो बासको बासेका त्यसैले हामीले बुद्ध पूजा गर्दा तिमे शरणङ्गो बुद्ध मे शरणङ गरौँ भन्ने कारण त्यो हो धम्मोमे सङ्गोमे शरणङ गरौँ म जीवन उपरान्तसम्म शरीर वचन मनद्वारा बुद्धको शरणमा जान्छु बुद्ध बाहेक मेरो अर्को शरण छैन जीवन उपरान्तसम्म बुद्धको शरणमा जान्छु बुद्ध शरणङ ग मेरो जीवनमा धर्मको जतिको मेरो अर्को शरण छैन धर्म नै त्यो शरण हो जसले मलाई दुःखबाट मुक्त गर्छ त्यसैले म जीवन उपसम्म धर्मको शरणमा जान्छु धम्मङ शरणङ्ग छ हामी सङ्घ नै त्यस्तो शरण हो जसले चाहिँ निर्वाण सम्प्रेरिन्छ सम्पूर्ण दुःखबाट मुक्त गरिदिन्छ त्यस्तो सङ्घको शरणमा जान्छु जीवन उपरान्तसम्म म त्यसको सङ्घको शरणमा जान्छु सँग शरणग्छ हामी ल हेर्नुहोस् त यसरी हामीले चाहिँ बुझेर धर्मको कुरालाई राम्रोसँग मनन गरेर रा, चिन्तन गरेर शरण जाने हो भने अनि मात्रै हामीले सही शरणलाई अपनाउन सकिन्छौँ गलत शरणबाट टाढिन सकिन्छ नत्र भने त उपास गुवासहरू गाह्रो छ गाह्रो छ त्यसैले उपास गुवासीहरू संसारिक भवचक्रबाट मुक्त हुनको निमित्त संसारिक दुःखबाट मुक्त भएर जानको निमित्त बन्धनबाट मुक्त हुन भएर जानको निमित्त हामीलाई मार्गफलको आवश्यक हुन्छ जुन मार्गफल प्राप्त गर्नको निमित्त हामीले त्रिरत्नको शरण गएर बुद्ध शिक्षा अनुसार हामीले आफ्नो जीवनमा अध्ययन र अभ्यास गर्दै अगाडि बढ्यौँ भने मार्ग पनि प्राप्त हुन्छ फल पनि प्राप्त हुन्छ किन त भन्दाखेरि बुद्ध शासनमा मात्रै यस्तो मार्गफल छ अरू शासनमा यस्तो मार्गफल हुँदै हुँदैन नभइसकेपछि मार्गफल प्राप्त नभएसम्म संसारिक दुःखबाट मुक्त हुँदै हुँदैन अपाय दुर्गतिबाट मुक्त हुँदै हुँदैन त यो अपाय दुर्गतिबाट मुक्त भएर सुगद निर्वाणको यात्रा गर्ने हो भने बुद्ध शासनमा भएको त्यो मार्गफल नै प्राप्त गर्नु पर्यो त्यो मार्गफल प्राप्त गर्नुको निमित्त त्यो फल दिने जुन शरण छ जसलाई त्रिरत्नको शरण भनेर भनिन्छ त्यो शरणमा आजीवन शरण जानु पऱ्यो त्यो शरण नगइकन त्यो फल प्राप्त गर्न सक्दै सक्दैन र त्रिरत्नको शरणभन्दा बाहिर बुद्ध शासनभन्दा बाहिर त्यो मार्गफल छँदै छैन जस्तो सुकै कर्म गरे पनि हुँदै नभएको चिज तपाईँले प्राप्त गर्न सकिँदै सकिँदैन भनेपछि आजैदेखि अहिलेदेखि तपाईँहरूले बुद्ध शरणग्छ्यामी धम्मङ शरणग्छ्यामी सङ्गंसरण गछाममी भनेर त्रिरत्नले दिने त्यो शिक्षा अनुसरण गरेर आफ्नो जीवनमा धारण पालन गरेर अध्ययन गरेर अभ्यास गरेर त्यो शिक्षाले हामीलाई जीवनलाई सार गर्ने अर्थमय बनाउने जुन कर्महरू गर्नु भनेर सिकाइएको छ धर्म प्राप्त गर्नको निमित्त त कर्म प्राप्त गर्नु पर्यो नि त्यो कर्म भनेको चाहिँ तपाईँको शरीर वचन मनबाट दान गर्ने शिल पालन गर्ने र ध्यान भावना गर्ने हो र त्यो दानशील भावना चाहिँ कुशल कर्मले नै तपाईँलाई चाहिँ त्यो श्रोतापन्न मार्ग श्रोतापन्न फल सक्रियतागामी मार्ग सक्रितागामी फल अनागामी मार्ग अनागामी फल अरहन्त मार्ग अरहन्त फल र निर्वाण धर्म पुर्याउने हो र त्यो मार्ग फल प्राप्त निर्वाण प्राप्त भइसकेपछि मात्रै संसारिक दु मुक्त हुन्छ त्यस्तो मार्ग फल बुद्ध शासनभित्र मात्रै रहेको हुनाले आजैदेखि अहिलेदेखि बुद्धको शरणमा जानु पर्यो भाषावासीहरू त्यो पनि कहिलेसम्म आज अहिलेको लागि मात्रै होइन अहिलेको लागि मात्र होइन त जीवन उपरान्तसम्म जीवनमा एक श्वास एक मुति श्वास भएसम्म जीवन जन्मान्तरसम्म बाँकी छ भने त्यस्तोसम्म पनि तपाईँले मेरो जीवन बुद्ध धर्म सङ्घप्रति समर्पित गरेर बुद्धकै शरणमा जान्छु धर्मकै शरणमा जान्छु सङ्घकै शरणमा जान्छु यही शरण मात्रै हो दुःखबाट मुक्त हुने अनित्य शरण छैन भनेको कारण त्यो हो बाजको वाजग बाजुकाहरू वाजग म अरूको शरणमा जाँदै जाँदिनँ भनेको कारण के हो त भन्दाखेरि अरूको शरणमा गएर तपाईँको दु खमुक्ति हुँदै हुँदैन त कुनै पनि तपाईँको चाहिँ श्रोतापन्न सक्रियतागामी भएको भन्नेको अरू कोही पनि छैनै छैन त बरु भगवान बुद्धका अनुयायीहरू तपाईँको सङ्घहरू कति श्रोतापन्न भए कति सक्रेतागामी भए कति अनागामी भए कति अरन्त भएर गए तपाईँले सुन्नुभयो होला नि त सो सारेपुत्र भन्थे महाम भन्थेहरू अरू उहाँहरू त अरन्त त्यो पनि अभिज्ञा प्राप्त रिद्धि सिद्धि प्राप्त भएर उहाँहरू चाहिँ अरन्त हुनुभएको अरन्त मात्रै होइन तपाईँको त्यसबाट रिद्धि सिद्धिहरू कति थियो छ भनेपछि बरु त्यस्ताको शरणमा सङ्घको शरणमा गयो भने बरु तपाईँ चाहिँ दुःखबादामुक्त भयो हुन सकिन्छ अन्यत्र गएर सकिँदैन उपासक उपासकीहरू त्यसैले यो कुरालाई चाहिँ बुद्ध शासनलाई गौरव राख्ने व्यक्तिहरूले बडा मनन गर्नु जरुरी छ बडा मनन गर्नु चाहिन्छ तपाईँले त कहिलेकाहीँ हुन्छ नि हामी मान्छेहरू ए झुलसुकै शरण गए पनि त्यस्तै त हो नि यो देउता पनि त्यस्तै हो त्यो देउता पनि त्यस्तै हो उसले भन्ने पनि त्यस्तै हो उसले पनि त्यस्तै हो भनेर सबै उस्तै हो भन्न थाल्छ त्यो सबै उस्तो हो भनेर उसले देख्नु उसको चाहिँ दृष्टिभ्रम हो विपल्लास हो किन त भन्दाखेरि भगवान् बुद्धका भगवान् बुद्धको गुणहरू भगवान् बुद्धको मार्ग भगवान् बुद्धको फललाई हेर्नुहोस् त अरू देउताहरूसँग छँदै नभएको प भनेपछि उहाँ र अरू देउताहरू चाहिँ उस्तै भयो त भयो त उहाँले दिने शिक्षामा मार्गफल छ अरूले दिने शिक्षामा कुनै पनि हालतमा मार्गफल नै हुँदैन भने ए भगवान्ले दिने शिक्षा पनि त्यस्तै हो अरूले दिने शिक्षा पनि त्यस्तै हो भनेर तपाईँले भनेर तपाईँको दृष्टिभ्रम मात्रै होइन र साँच्चै तपाईँले त्यस्तो भन्ने मान्छेहरूलाई साँच्चैकै भगवान् बुद्धको शिक्षालाई भित्रसम्म नबुझेको कारणले भनिरहेको हो दोष पनि किन दिनु र होइन अब उसले चाहिँ पढेकै छैन अध्ययन गरेकै छैन हामी भन्थेहरूलाई पनि कहिलेकाहीँ भन्न आउँछ सबै द को देव देव त छमेक भगवान् एक हे भनेर भन्छ त भगवान भनेको कसलाई भनिन्छ भगवान भइसकेपछि कस्तो गुण हुनुपर्छ होइन भगवान्हरूले कस्तो शिक्षा दिन्छ भन्ने कुरा थाहा नभएकाहरूले सबै भगवान् एउटै भन्ने हो भन्ने मात्रै हो वास्तवमा बुद्धसँग अरू देउताहरू मिल्ले दाजेर त्यो मिल्दै मिल्दैन तपाईँको बुद्ध भनेको बुद्धै हो नि तपाईँको अन्य देउदाहरू जस्तो हो र अन्य देउदाहरूको रो द्वेष मोध क्लेस कति छ छ बुद्धसँग तपाईँले त्यस्तो क्लेस देख्नु भएको छ र अनि बुद्ध र अरू देउदाहरू उस्तै हो भनेर त्यस्तै ठाउँमा राख्यो भने त बुद्धलाई नचिनेको बुद्धलाई नजानेको भयो नि त मान्न त सारा मान्छेले मान्छन् नि बुद्धलाई चिन्नु पऱ्यो बुद्धलाई जान्नु पऱ्यो के बुद्धको शिक्षालाई अनुसरण गर्नु पर्यो के अनि मात्र तपाईँले बुद्धलाई चिनिन्छ बुद्धलाई जानिन्छ अब नत्र त मान्ने कुरा त बुद्धलाई नमान्ने यो संसारमा को छ सबैले मान्छ सबैले मान्छ बुद्ध बुद्धिस्टहरूले मात्र मान्छ र बुद्धलाई सबैले मान्छ त सबैले मान्छ त देवदारहरूले मान्छ ब्रह्माहरूले मान्छ नागरुड यक्ष गन्धर्व किन्दर्वले मान्छ बुद्धले मानेर मात्र भएन बुद्धको शिक्षालाई जानेर बुझेर त्यसलाई अध्ययन अभ्यास गरेर त्यसको प्रतिफल प्राप्त गर्नु पर्यो अनि मात्र तपाईँ साँच्चै के बुद्धको अनुयायी हुन्छ नत्र त मान्ने कुराले cool मात्रै बुद्ध तपाईँ बुद्ध शरणम नम गचिआी मुखले मात्र भनेर त बुद्धको सच्चा अनुयायी त कहाँ हुन्छ र हुँदै हुँदैन तपाईँको होइन त्यसैले उपासकको उपासेकाहरू बुद्धलाई जान्नु पऱ्यो बुद्धलाई चिन्नु पऱ्यो बुद्धको शिक्षालाई अनुसरण गर्नु पऱ्यो बुद्धको मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नु पऱ्यो अनि तपाईँले थाहा पाउनुहुन्छ हे बुद्ध भनेको यस्तो हे अरू भने यस्तो कहाँ बुद्ध भनेको अद्वितीय अतुलनीय सम्मा सम्बुद्ध सस धम्म घनतमङ होइन भगवान् बुद्ध सम्म तथागत समगत भगवान् बुद्ध कसैसँग दाज्न योग्य छैन तपाईँको उहाँसँग कोही दाज्न भनेको त तपाईँको हो यो शरीरको त्यो नङ र छालाको मासुभित्रको यो मैल जतिको पनि हुँदैन अरू त तपाईँको नपत्या तपाईँले चाहिँ अध्ययन गर्नुहोस् अभ्यास गरेर हेर्नुहोस् न बुद्धलाई अध्ययन गर्नुहोस् बुद्धको शिक्षालाई अभ्यास गरेर हेर्नुहोस् बल्ल तपाईँले थाहा पाउनुहुन्छ अनि मात्र बुद्धलाई चिनिन्छ अनि मात्र तपाईँले बुद्धलाई बुझिन्छ हामीले बुद्धलाई बुझ्न र चिन्नको लागि ଧର ଢି କରାଇସେ ଛାସୁ ବାସିକର ଧର ଢିଲାସେ ଆଁ ମାନେ ବୁଦ୍ଧ ଲାଇକ ମାଗେନ ବୁଦ୍ଧ ଲାଇାନ୍ନ ପର୍ଯ୍ୟ ବୁଦ୍ଧ ଲନ୍ନ ପାଇଁ ପର୍ଯ୍ୟନ୍ତ ବୁଦ୍ଧ ଲାଇ ପର୍ଯ୍ୟ ବୁଦ୍ଧକୁ ଶିକ୍ଷା ଅନୁସରଣ କରୁପ ପର୍ଯ୍ୟନ୍ତ ବୁଦ୍ଧଙ୍କ ଶିକ୍ଷା ଧାରଣ କରୁ ପର୍ଯ୍ୟ ପାଳନ କରୁପ ବୁଦ୍ଧରେ ଦିନଭାକୁ ମାର୍ଗ ଫଳ ପ୍ରାପ୍ତ କରୁ ପର୍ଯ୍ୟ ଆଣି ମା ତ ଜୀବନ ସୁନିଶ୍ଚିତ ହୋଇସ ଗୋ ପାସିକର ଆଜକୁ କରଗର ଫଲ भनेर हामीले जुन आज शीर्षक राखेका छौँ तपाईँहरू सबैले पनि मार्गफल प्राप्त गर्न सकोस् र आफ्नो जीवनलाई सुनिश्चित गर्न सकोस् त्यसको लागि बुद्ध शासनमा तपाईँले रहेर दानशील भावनाले कुशल कर्म गर्न पनि सकोस् भन्ने आशय गर्दै पुण्य अनुभव गर्न चाहेँ भवतु शबमङ्गलङ र आज हाम्रो आ... श्रद्धालु उपासक हाम्रो ज्ञानमुनि साक्य र देसना साक्यको जन्मदिनको उपलक्ष्यमा उहाँहरूको सम्पूर्ण परिवारको तर्फबाट आज भोजन दान गर्नुभएको छ यो पुण्यको अनुभवले उहाँहरूको लागि आयु आयवर्ण सुख बल र प्रज्ञा पनि सम्पन्न होस् भनेर सो आशिष व्यक्त गर्न चाहे है र अन्तमा पुण्यान्वन गरौँ यो पुण्यको अनुभवले श्रद्धे गुरुव र न्यान पुण्यको मास शिर भन्थे श्रद्धे गुरु र साधो पुण्य विश्व लगायत सम्पूर्ण गुरुजनहरुमा देवता अमनुष्यत्व प्राणीहरुमा तपाई हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरुमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जय होस् भन्दै न्यान गर्न चाहन्छु भवतुष मङ्गलाङ इदाङ नो न्याङ तु सुकिता वन्तु यो इदां नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो इदां नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो एतावता सम्यहि सम्भदं पुण्यसम्पदं सभ्ये देवान्मोदन्तु सभ्य एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सम्भ सम्पत् सिद्धिया एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सम्भ सम्पत् सिद्धिया